हजुर आदरणीय दर्शक महानुभावहरू नमस्कार कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ के सोचिरहनु भएको छ स्वदेशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ तपाईँ जहाँ भए पनि यो हो फुलचोकी मिडियाको मस्ती टक टाइम या भनौँ याम टेटी अनि म तपाईँकै मनोरञ्जनको सहयात्री राजकुमार कुँवर आज मैले फुलचोकी मिडियाको मस्ती टक टाइममा लोकदोहोरी गायिका शर्मिला श्रेष्ठलाई सँगै लिएर आएको छु तपाईँलाई कार्यक्रममा स्वागत छ हस् नमस्कार धेरै धेरै धन्यवाद छ यहाँलाई र सम्पूर्ण नेपाली लोकगीत सङ्गीत प्रेमी आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीलाई पनि म शर्मिला श्रेष्ठको तर्फबाट लोक साङ्गीतिक अभिवादन है निकै मिठो बोल्नुहुन्छ आवाज यसरी मिठो कसरी बनाउने हो कि त्यो यस्तो सुन्नेको कान राम्रो भएपछि मिठो सुनिन्छ नि त होइन चिनी खाएर मिठो हुने त्यस्तो पनि होइन होइन मान्छेको टेस्ट अनुसार मिठो हुन्छ कतिलाई चिनी मिठो लाग्छ कतिलाई नुन मिठो लाग्छ कतिलाई पिरो मिठो लाग्छ कतिलाई अमिलो मिठो लाग्छ तपाईँले मेरो आवाजलाई मिठो मानेर सुनिदिनु भयो तपाईँको कान मिठो राम्रो तपाईँले भने जस्तै कसैलाई चिनी मिठो लाग्छ कसैलाई घिउ मिठो लाग्छ कसैलाई मह मिठो लाग्छ भने चाहिँ तपाईँलाई चाहिँ के के मिठो लाग्छ मलाई त एकदमै सबै चिज मिठो लाग्छ धेरै खाएर होला ज्यान पनि ठुलो छ म त त्यति ठुलो जस्तो लाग्दैन त हजुरलाई त्यस्तो फिल भएछ धन्यवाद तपाईँको ज्यान कति ठुलो के कति अग्लो कति मोटो कति किलोको होला हो 65-70 केजी त्यति त ठिकै हो त रेस्लरको त कति धेरै हुन्छ अरे रेस्लर त हो नि लोकदोहोरीमा रेस्लर होइन त लोकदोहोरी गीतमा रेस्लर भन्ने प्रयासमा छु यो लोकदोहोरीमा हेर्नुहोस् न अहिले दुईवटा गीत निकाल्ने एउटा गीत निकाल्ने 50-50 गीत निकाल्ने 2000-3000 गीत निकाल्ने थुप्रै बिचमा रेस भइरहेको छ होइन त यो पनि एक प्रकारको रेस हो नि त गायिकाहरू तछाड मछाड गरेर कसको कतिवटा गीत कसो गीत चल्ने कसो गीत नचल्ने भनेर लागिरहेछ नि त लागेछन् धेरै अनि रेस होइन त यो रेस हो एकदम बहुत खतरनाक रेस किनभने खतरनाक मैले किन भनेको भन्दाखेरि यो खतरनाक रेस चाहिँ सधैँभरि यहाँ फियर हुँदैन अनफियर गेमहरू भइरहेको हुन्छ त्यो हिसाबले चाहिँ यो खतरनाक भन्न खोजेको है मैले यो अनफेयर भने चाहिँ के रहेछ अनफेयर भनेको चाहिँ यस्तो हो के जस्तो कोही कुनै कार्यक्रममा गइरहेछ जान लागिरहेछ भने ए त्यसलाई नबोलाइ त्योभन्दा सस्तोमा म आइदिन्छु नि त उसलाई त्यत्रो पैसा भनिदिने क्या त्यो खालको माहौलले गरेर अलिकति अप्ठ्यारो छ अनि ऊभन्दा म यति सस्तोमा आइदिन्छु नि मलाई बोलाउनुहोस् न हजुर भनिदिने खालको होइन अनि त्यसको भन्दा त मेरो गीत कति चलेको छ भनिदिने क्या अब जस्तो उहाँहरूको माग के हो आयोजकको माग के हो चाहिँ थाहा छैन ऊभन्दा म त एकदमै भयङ्करै चलेको छु भनिदिने त्यो खालको के अब अहिले चाहिँ कस्तो सिस्टम आयो भने म पाएँ भन्ने सिस्टम आयो पहिले चाहिँ तपाईँ राम्रो तपाईँ यस्तो मान्छे आइदिनुहोस् भन्ने थियो अहिले चाहिँ म पाएँ खाले सिस्टमहरू आइरहेको छ त्यो भएर चाहिँ अलिकति यो रेसमा चाहिँ फियर भएन भन्ने मेरो पीडा त्यो त ठिकै हो तपाईँले भने जस्तै होइन आयोजकलाई ऊभन्दा म सस्तोमा आइदिन्छु मेरो गीत चलेको पनि छ मात्रै भन्छन् कि त्यो बाहेक अरू केही पनि भन्छन् अरू के भन्छन् त थाहै भएन मलाई त्यतिसम्म चाहिँ ज्ञान भयो मलाई त्यतिसम्म मात्रै ज्ञान भयो है तपाईँलाई अनि यो एवार्डको कुरा पनि छ नि होइन एवार्ड पनि किनबेच हुन्छ रे भन्ने सुन्छु म अब यस्तो हो किनबेच भयो होला सायद मलाई पनि यो विषयमा जानकारी भएन धेरैले यस्तो आरोप चाहिँ लाउनुहुन्छ यो अवार्ड चाहिँ किनबेच भइरहेछ कलाकारले मलाई यति यो अवार्ड दिनुहोस् म यति दिन्छु भन्ने खालको पनि कलाकारहरू छन् भन्ने खालको चाहिँ त्यो धेरै कुराहरू चाहिँ मिडियाहरूबाटै तपाईँहरूबाटै धेरै सुनिन्छ मलाई चाहिँ त्यस्तो थाहा भएन लोकदोहोरी गायिका शर्मिला श्रेष्ठले चाहिँ अवार्ड किनेछ कि छैन भन्नुभयो म त फेरि मनको कुरा फ्याट्टै भनिदिन्छु नि मैले चाहिँ अहिलेसम्म अवार्ड किनेर पाएको छुइनँ सायद मेरो अवार्ड लिने बेला पनि उमेर पनि नभएर हुनसक्छ मैले उत्कृष्ट अवार्डहरू चाहिँ पाछु होइन सम्मानहरू चाहिँ पाछु तर त्यसरी अहिलेसम्म किनेरै लिनुपर्ने अवस्था चाहिँ आएको छैन एवार्ड लिने उमेर भएको छैन भन्नुभयो उमेर कति जति भयो त गीत सङ्गीतमा लागेको उमेर त 8 वर्ष भइसक्यो त्यहाँभन्दा अरू त आफै विचार गर्नुहोस् होइन त्यो त यो देखिन्छ नि सकल देख्दै सकल देख्दै थाहा हुन्छ 18-20 पुग्नुभयो होला अनुमानको लागि धन्यवाद है लोकदोहोरी गायिका हुनुहुन्छ गीत त हामी सुन्छौँ नै होइन गीत सङ्गीतमा अहिले क्वाप्पै मुखमा हाल्छु केरा काटेर पनि छ लोकदोहोरी गीत
अर्को एउटा त्यो दुई वर्षमा लाग्यो माया दुई दिन टिकेन केही गरिने बिकेन चाउमिन चिकेन भन्ने छ एउटा गीत अनि के भन्छन् एकचोटि देऊ भन्ने पनि छ अनि म त गरे गरे गर्छु तिमीलाई माया भन्ने पनि छन् होइन यता यता राम राम्रो गीतहरू आछन् होइन कस्तो लाग्छ तपाईँलाई यस्तो छ अब सबैको मैले अघि सुरुवातमै भनिसकेँ सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ फरक फरक खाले रुचाइ हुन्छ तर नेपाली लोकगीत सङ्गीतमा विकृति विसङ्गति आउने खालका गीतभन्दा पनि आफ्नो संस्कारलाई संस्कृतिलाई जोगाउने खालको गीत चाहिँ आम दर्शकले सुनिदिनुहोस् आम श्रोताले सुनिदिनुहोस् हेरिदिनुहोस् भन्ने चाहिँ मेरो चाहना छ अब यस्ता गीतहरू आउँछन् नआउने होइन तपाईँ एकचोटि विचार गर्नु त बाढी आउँदाखेरि छ नि त्यहाँ धेरै कुराहरू बगाएर ल्याएको हुन्छ नि नराम्रा कुरा कति आउँछ त्यहाँ लास पनि आउनसक्छ त्यहाँ मुढा पनि आउनसक्छ होइन त्यहाँ राम्रा कुरा नराम्रा कुरा होइन धेरै कुरा आउँछ नि त होइन ए त्यसो भए यो कुराहरूबाट चाहिँ उछिटिएर राम्रो गर्नेहरूलाई चाहिँ अगाडि बढाउनुहोस् भन्ने चाहिँ मेरो चाहना ए त्यो त्यसो भए असार साउनको महिनामा लोकदोहोरीको बाढी आएर छ अहिले वास्तवमै लोकगीत सङ्गीतमा मात्र होइन सम्पूर्ण सङ्गीत क्षेत्रमा चाहिँ एक प्रकारको बाढी आइरहेको छ बाढीले माछा साथ नि भ्यागु त छ्याउँदा नि बढाएर बगाएर ल्याउँछ होला सबै बगाएर ल्याउँछ शर्मिला शर्मिला के हुन्छ शर्मिला श्रेष्ठले समाउनु पर्यो भने चाहिँ माछा समाउनु कि भ्यागु त बाढीबाट आएको काठका मुढाहरूको समाउने के समाउने विचार गर्नुभएको छ म चाहिँ त्यहाँभित्रको राम्रा कुरालाई समाउँछु राम्रा कुरालाई जो चाहिँ प्राकृतिक देन होस् होइन त्यो पानी सङ्लिँदै जान्छ सङ्लिँदै जान्छ त्यसपछि थाहा हुन्छ शर्मिलाले के समाउँछ त्यहाँ त्यो लोकदोहोरीको बाढी भित्र तपाईँ पुगिसक्नु भएको छ अहिलेसम्म कतिवटा गीतहरू गाउनु भयो अहिलेसम्म मैले 36 गीत रेकर्ड गर्ने अवसर पाएँ कति चाहिँ म आफैको म आफैले लगानी गरेका एल्बमहरू छन् कति चाहिँ अरूले गरिदिनु भएको गीतहरूमा मैले आवाज मात्र भरेँ ठ्याक्कै 36 भन्नुभयो 35 37 भन्यो भने हुन्थ्यो 35 र एउटा भन्ने मिल्दैन मिल्छ नि जसरी भन्दा पनि कुरा एउटै हो 30 र 6 भनौँ है हुन्छ नि 30 र 6 गीत गाउनु भएको छ अहिलेसम्म एउटा सुनौँ यतिखेर हुन्छ नि म सुनाउँछु नि सुरु गर्नुहोस् म चाहिँ तपाईँहरूलाई एउटा गीत सुनाउँछु यो चाहिँ एकल महिलाको पीडा सम्बन्धी गीत छ डाँडै लाँकुरी जालको जालभित्रै पर्यो माकुरी यो चाहिँ चर्चित गीतका सर्जक गायक जो जाइफुलको वासना नबोलिने हाँसिराख्न जस्ता चर्चित गीतका सर्सा सर्जक हुनुहुन्छ गणेश बोहरा उहाँको लय शब्द सृजनामा रहेको गीत चाहिँ उहाँको आवाज र मेरो अनि सीता खोपाङ्गी दिजुको आवाजमा छ यो गीतलाई चाहिँ म एक टुक्रा सुनाउँछु तपाईँले युट्युबमा पनि यसलाई हेर्न सक्नुहुन्छ यस्तै भाग्य भावीले लेखिदिन्छ भावीले लेखिदिन्छ हाँस्न खोज्छु आँसुले छेक्दिन्छ डाँडै लाकुरी जालको जालभित्रै पर्यो माकुरी यो खालको छ यो चाहिँ अब पुरै सुनाउँ भने फेरि होइन हजुर डाँडै लाकुरी जालको जालभित्रै पर्यो माकुरी होइन तपाईँ चाहिँ जालभित्र पर्नु भएको छ कि छैन जाल त हामी एउटा जालभित्रै छौँ नि होइन यो यो मायाको जालभित्र भने क्या मैले मायाको जालभित्र धेरैले पार्नलाई आएँ म चाहिँ परिसकेको छैन नडाँट्नुहोस् है यहाँ ढाँट्नेहरूको जिउभरि फक्कै फोकाएर चिलाउँछ अरे फेरि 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 भन्ने अवसर छ तपाईँलाई हो है छैन मैले सत्य कुरा बोलिरहेको छु है त्यो भन्छ नि यस्तो तपाईँलाई यो कार्यक्रम तपाईँलाई यो कार्यक्रम सकिसकेपछि त्यो एउटा कुरा चाहिँ मैले झुट बोलेँ जस्तो लाग्ला नि फेरि होइन लाग्दैन लाग्दैन है छैन अहिलेसम्म छैन नि केही सहयोग गरिदिनुपर्छ भयो पर्दैन हजुर 30 पनि नजिकै आउनु लाग्छ कसरी हेर्नुहुन्छ 30 तिजलाई कसरी हेर्ने भन्दा पनि म चाहिँ तिजको लागि चाहिँ सम्पूर्ण आमा दिदी बहिनीहरूलाई चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु एक महिना अगाडिदेखि हामी तिज मनाउँछौँ धुमधडाक गर्छौँ होइन आफ्नो श्रीमानलाई होइन आफ्नो घर परिवारलाई चाहिँ भए नभएको खर्च पिटाउँछौँ त्यो चाहिँ नगर्नुहोला एकदमै महँगी छ यो महँगीमा चाहिँ आफ्नो श्रीमानको चाहिँ मन छ नि कागती निचारे जस्तो ननिचारी दिनुहोला किनभने धेरै श्रीमानहरूलाई चाहिँ पीडा भइरहेको हुन्छ घर कसरी चलाउने भन्ने खालको भइरहेको हुन्छ त्यही माथि फेरि दिदीबहिनीले ल मलाई यो साल चाहिँ 1000 साडी चाहियो गहना चाहियो भनिदिँदाखेरि अलिकति अप्ठ्यारो पनि हुन्छ होइन त्यो भएर त्यो बुझिदिनु होला दिदीबहिनीलाई आफ्नो गच्छेअनुसार चाहिँ तिज मनाइदिनु होला भन्ने एउटा सल्लाह दिन चाहन्छु एक नम्बरमा त्यसपछि चाहिँ अनि तिजको कुरा गर्दाखेरि यसपालि पनि मैले निरन्तरता दिएको छु तिज गीतलाई चर्चित गायक सर्जक
राष्ट्रिय संगीत कर्मी संघका प्रथम उपाध्यक्ष हुनुहुन्छ प्रकाश कटवालजीको त्यो गीत सुन्छौँ हामी एकैछिनमा. मैले यतिखेर मैले तपाईँलाई रोकेँ, मैले तपाईँलाई के सोध्न खोजेँ, बिहा भयो मेरो? बिहा भएको छैन नि. बिहा नभएको मान्छेले क्या गजबको भाषण दिनुभयो तपाईँले, सारी महँगो नलिनुहोस्, श्रीमानको यो अनुसार गर्नुहोस्, त्यो अनुसार गर्नुहोस् भनेर कसरी थाहा भयो तपाईँलाई? यस्तो बिहे गरेर मात्र सबै कुरा थाहा हुने होइन नि, होइन? जस्तो तपाईँको मेरो घरमा पनि त महिलाहरू हुनुहुन्छ नि, सदस्यहरू, उहाँहरूले के गर्नुहुन्छ त्यो मैले देखिरहेको हुन्छु. मेरो टोल छिमेकमा महिला दिदीबहिनीहरू हुनुहुन्छ, भाउजू बुहारीहरू हुनुहुन्छ, उहाँहरू के गर्नुहुन्छ त्यो पनि मैले देखेको छु. अनि मेरो दाईहरूको अनुहार त्यो बेलामा कस्तो हुन्छ त्यो पनि देखेको छु. त्यो भएर मैले अनुभवको आधारमा चाहिँ भनिरहेको छु, आम दर्शकले यसरी नै बुझिदिनु प्लिज. है, देख्ने कुराहरू चाहिँ तपाईँले अरू के देख्नु भएको छ? अब समाजको विकृति विसङ्गतिदेखि लिएर समाजको राम्रा कुरा पनि धेरै देखेको छु. देखिएको कुरा, आँखाले देखेको सबै कुरा यहाँ भन्न मन छ. अब समय पो छ कि छैन, होइन? समय समयलाई त किन दोष, समय त बिहान दिउँसो बेलुका राति 24 घन्टा, तपाईँले मैले कुरा गर्दा 23 घन्टाको दिन रात हुँदैन, 24 घन्टाकै हो, 25 नै हुँदैन. समय त बगिरहेको आफ्नै तरिकाले, होइन? यी कुराहरू आफ्नै ठाउँमा छन्. तिज गीत सुनौँ यतिखेर. तिज गीत म यसपालिको सुनाउँछु. यसपालिको हाम्रो चर्चित गायक सर्जक हुनुहुन्छ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ प्रकाश कटुवालजी. उहाँ र मेरो आवाजमा रहेको छ लय शब्द सृजना प्रकाश कटुवालजीको छ. प्रकाश कटुवालजीलाई म धन्यवाद दिँदै दिँदै यतिखेर भने त्यही भाका सुनाउन चाहन्छु. भेनाजुले किनिदिएको मलाई रातो साडी, भेनाजुले किनिदिएको मलाई रातो साडी, तिजमा लगाइ ना हेरे चिस्कायो बेसमारी, नमानी लाज त बिसारे मायाले मुख फोर्यो आज त, बिसारे मायाले मुख फोर्यो आज त, आयो बिसारे मायाले मुख फोर्यो आज त. भेनाजुले किनिदिएको मलाई रातो साडी, भेनाजुले किनिदिएको मलाई रातो साडी, तिजमा लगाई ऐना हेरे जिस्कायो बेसमारी, नमानी लाज त नमानी लाज त, बिसारे मायाले मुख फोर्यो आज त, आहा बिसारे मायाले मुख फोर्यो आज त, आयो बिसारे मायाले मुख फोर्यो आज त. यस्तो खाले छ. हजुर हजुर, एकदम एकदम राम्रो गीत रहेछ, होइन? यो बिसारे मायाले मुख फोर्यो आज त नि आयो, होइन त? यो मुख फोर्ने बित्तिकै आयु चाहिँ कसरी हो, अरू केही फोरेर भने? यो चाहिँ गीतको भाका हो, थेगो हो, होइन? आयु पनि आयो, आयु पनि आयो, झड्का दिनु पर्ने छ, होइन? साउन्ड लाएपछि हरियो चुरा, हरियो साडी, अनि हरियो के मेहन्दी लगाउने, होइन? भदौ लाएपछि तिज, रातो साडी रातो चुरा लाउने, मस्ती छ नि हाम्रो हिन्दू धर्मको महिलाहरूलाई त, होइन? यस्तो यो सबै पुरुषहरूको लागि लगाइदिएको रे नि त, है? व्रत पनि तिनीहरूकै लागि बस्दिएको बस्दिएको रे नि त, अनि मुद्दा पनि तिनीहरूको लागि हालेको, होइन? कै त्यसै भन्छ. तर यस्तो हो, यो संस्कार हो, संस्कृति हो, होइन? तर यो संस्कृतिलाई चाहिँ अलिकति विकृतिको रूपमा चाहिँ अगाडि बढ्दाखेरि अलिकति पीडा हुने मात्र हो क्या. यो तिजको कुरा गर्दाखेरि धेरै महिलाहरूले श्रीमानको खुट्टा धोएर पानी खानुहुन्छ, तपाईँले पनि देख्नुभयो होला? हो, देखेछु. अनि त्यही श्रीमानले भोलिपल्ट रक्सी खाएर टन्न रक्सी खाएर त्यही खुट्टाले लात लिएको छ, त्यो पनि देख्नुभयो होला? देखेछु नि, होइन? कतिको त्यस्तो देखेको, कस्तो लाग्छ, कस्तो लाग्छ? एकदमै धेरै पीडा लाग्छ त्यस्तो बेलामा. चाहिँ के लाग्छ भने, ठिक छ, यो लाइफ यतिको रमाइलो छ भन्ने जस्तो फिल हुन्छ क्या त्यो बेलामा. किनभने अब एउटाले एक थरी भनेर गाली गरेपछि अर्कोले पनि भन्न मन लाग्छ, होइन? रिस उठ्छ नि त, मानव हो, हामीसँग सेन्स छ, होइन? रिस उठ्छ, अनि तपाईँले गाली गर्छ मलाई पनि रिस उठ्छ, मैले गाली गर्छु फेरि तपाईँलाई रिस उठ्छ, अनि हनाहान हुन्छ, कुट्टामार हुन्छ, होइन? कतिको त ज्यानसम्म जान्छ. त्यस्तो हुँदाखेरि चाहिँ पीडा लाग्छ. त्यो खुट्टाकै पानी खानु चाहिँ गलत कि सही हो? मलाई त यस्तो लाग्छ, यो संस्कार हो, संस्कृति हो, होइन? तर गलत होइन, हाम्रो संस्कार र हाम्रो संस्कृति नै गलत छ भने सच्याउँदै जानु पऱ्यो नि, सच्याउँदै जानुपर्छ. यो गलत हो, गलत हो, होइन? मलाई लाग्छ त्यस्तो. तपाईँ चाहिँ खानुहुन्छ खानुहुन्न? अहिलेसम्म त खाएको छैन. अहिलेसम्म त पोइ नै पाएको छैन. अब के गर्ने, पोइ पाइयोस् भनेर एउटा गीत पोर निकालेको त हो नि. पाइएन, होइन? पाइएन नि है, बजारभरि त हल्ला छ क्यारे पाउनु भएको छ भनेर.
मेरो कल्ले हल्ला चलाए नभएको अब तपाईँ यति राम्री मान्छेको कोही हुँदैन अथवा कोही नभए नि कोही हुँदैन भनेर कसैले विश्वास गर्छ र सक्दैन नि त होइन ती कुराहरू आफ्नै ठाउँमा छन् होइन यी कुराहरूलाई कुरा गर्दै जाउँला हामी फुलचोकी मिडियाको मस्ती टक टाइममा छौँ निकै मिठो बोल्नुहुन्छ एकदम रमाइलो हुनुहुन्छ आवाज पनि त्यतिकै राम्रो छ गीतहरू पनि त्यतिकै राम्रो निकालिरहनु भएको छ यो तिजमा व्रत बस्दाखेरि पानी पनि नखाइकन व्रत बस्नुहुन्छ कतिपय महिलाहरू र बेहोस पर्नुहुन्छ हस्पिटल पुऱ्याउनु पर्ने हुन्छ होइन पानी पनि नखाने त अलि सही कि गलत हो गलत हो नि तपाईँ चाहिँ खानुहुन्छ म पनि व्रत बस्छु होइन तर पानी चाहिँ म पानी खान्छु फलफुलहरू खान्छु यसरी बसिरहेको छु अनि फेरि त्यो दिन चाहिँ पानी नखाने भोलिबाट फेरि वाइन टन्न खाएर आएर घर झगडा गरी पनि हुनुहुन्छ छ नि त्यस्तो भोलिपल्ट व्रत बस्नुपर्छ भनेर अघिल्लो दिनै पुरा चाहिँ होइन झुल्लै हुने गरी खाने झुल्लै टन्न हुने गरी खाने अनि भोलिपल्ट व्रत बस्ने व्रत बसेपछि अनि भोलिपल्ट त्यसको रिस फेर्ने के पानी पनि नखाएको तेरो लागि व्रत बसेछु भने बिहानदेखि वाइन धोक्ने अनि त्यो पनि छ त्यो पनि छ होइन थुप्रै कुराहरू छन् हाम्रो समाजमा जुन रमाइलो सुधार्न पर्ने कुराहरू धेरै छ होइन अब हामी दुईजना मिलेर सुधार्ने है क्या हुन्छ नि हजुर हामी फुलचोकी मिडियाको मस्ती टक टाइममा छौँ आदरणीय दर्शक महानुभावहरू शर्मिला श्रेष्ठ हुनुहुन्छ हामीसँग यतिखेर अर्को एउटा गीत सुनौँ तपाईँको हुन्छ नि है अब म चाहिँ तपाईँहरूको लागि भनेर सम्पूर्ण आम लोकपारखी मनमुटुहरूलाई एउटा गीत सुनाउँछु मैले जातीय छुवाछुत सम्बन्धी पनि गीत गाएको छु त्यो चाहिँ म एक टुक्रा तपाईँहरूको लागि सुनाउन चाहन्छु मैले विविध खाले गीत गाएँ सहकारीको गीत गाएँ तमाङ सेलो वन सम्बन्धी गाएँ एकल महिलाको बिरा वेदनाको गाएँ माया विरतीको गाएको छु र सँगसँगै जातीय छुवाछुतको पनि मैले चाहिँ गाउने अवसर पाएको छु राजेश कुमार नेपालीजीको लय शब्द सृजनामा राजेश कुमार नेपालीजीको चाहिँ स्वर र मेरो स्वरमा विनोद बाजुराल दाजुको एरेन्जमा भर्खरै मात्र रेकर्डिङ भएको छ यो गीत म एक टुक्रा सुनाउन चाहन्छु सरकार भन्छ छैनौ कहीँ चुकेको दलित समाज उत्थानमा झुकेको भगवान् तिमीले भनेनौ तैँले पूजा नगर मलाई भाग्य लेख्ने भावीको छैन दोष तर समाजले अलग पार्यो मलाई हो अलग पार्यो मलाई यो खाले चाहिँ छ यो नयाँ गीत हो एकदम राम्रो छ होइन अब नेपालमा थुप्रै हामी 100 बढी जात जातिहरू मिलेर बसेका छौँ कुनै पनि जात ठुलो र कुनै पनि जात आफैमा सानो चाहिँ हुँदैन होइन आफ्नो जातमा गर्व गर्नुपर्छ अनि हामी सबै नेपाली जातका हौँ विदेश पुगिसकेपछि होइन तपाईँ श्रेष्ठ भए पनि म बाहुन अथवा छेत्री जे भए पनि विदेश गएपछि नेपाली हामी नेपाली हौँ भन्छौँ होइन तर यो पनि समस्या छ नेपालमा बाँकी छ नि समस्या छ नि हैन यो शर्मिला श्रेष्ठलाई चाहिँ अब एउटा बाउन केटा ल पारे भनेदेखि बाउनले लाने कि नलाने त भन्ने कुरा हो के लाने नि किन नलाने लाने हैन नेवारी आउँछ तपाईलाई आउँछ अनि बाउनले लसि त अब नेवारी त्यहाँ नचल्ला फेरि तपाईको ठीक छ त म नेपाली कुरा प्रष्टै गर्न जान्दछु बाउन भए पनि चले हो त हैन जातिपाति केही होइन साथी मन मिल्ने लगाउने फिरती त्यो हो कि कुरा कहिले होला कि मन मिल्ने कुरा चाहिँ घरबाट अब तपाईँको बिहेको कुराहरू चल्दैन घरतिर यसो हावाहुरी जस्तो यस्तो सुनिँदैन भनेको हजुरले कुरा गरिहाल्नु भयो होइन टाउको दुखो मलाई किन भन्नु न अब बिहेको कुरा चलेको त धेरै वर्ष भइसक्यो हेर्नुहोस् धेरै वर्ष भइसक्यो अहिलेसम्म मैले चाहिँ बिहे गरिनँ म एसएलसी दिइसक्दादेखि कुरा चलेको अहिले त मेरो मामा घरको सबै होइन मेरो बुवाको चाहिँ आफन्तहरू सबै मेरो छिमेकीहरू सबै थाकेको अरे अहिले चाहिँ त्यति धेरै प्रेसर दिनुहुन्न अब चाहिँ शर्मिलाले आफै आफ्नो लागि आफै खोज्न सक्छ भन्ने लाग्यो कि के हो होइन मलाई त्यो चाहिँ थाहा भएन अहिले चाहिँ प्रेसर छैन पहिला त यस्तै क्युमा क्या यो केटा कस्तो छ यो केटा कस्तो छ होइन पुरा यस्तो फोटो ल्याउने मामाले यो केटालाई छोड्नै हुँदैन त काठमाडौँमा घर छ प्रोफेसर हो ल्याउने के होइन पुरा ल्याउने होइन एउटा फोटो त मेरो पनि हेर्नु भयो तपाईँले तपाईँको फोटो चाहिँ आइपुगेको थिएन है तपाईँले बिर्सिनु
हामी मस्ती टक टाइममा छौँ शर्मिला श्रेष्ठसँग, निकै रमाइलो कुराकानी भइरहेको छ पक्का पनि। धेरैवटा फोटो हेर्नु भयो है? धेरै फोटो हेरेँ, तर फोटो हेरेर कुरा पनि भयो कतिसँग, कतिपयसँग कुरा पनि भयो होइन। कुरा हुँदाखेरि पनि चाहिँ मेरो विवाह हुन सकेन, मेरो यतिसम्म कि मेरो क्याम्पसमा पढाउने टिचर हुनुहुन्थ्यो सर होइन, मेरो आदरणीय नेपाली गुरु ध्रुव ढुङ्गाना, उहाँले चाहिँ प्रपोज गर्नुभयो, एउटा मान्छेले मलाई मन पराउनु रहेछ अनि उहाँको साइडबाट चाहिँ कुरा आएको रहेछ, घरमा कुरा गर्ने के भनेर त्योसम्म कुरा आयो होइन। तर पनि अब त्यो कुरा धेरै कुरा मिलेन त्यहाँनिर, भनेको मेरो कलाकारितालाई सम्मान गर्ने खालको मान्छेहरू चाहिँ मैले त्यति पाउन सकिनँ क्या। त्यो त अब तपाईँले छान्दाखेरि चाहिँ कस्तो खालको छान्ने, अन्तर्वार्ता लिने खालको भए हुन्छ कि हुँदैन भन्ने कुरा कति हँसाउने। यस्तो अन्तर्वार्ताले जसुकै पेसा गरोस् होइन, राम्रो खाले पेसा गर्नु पऱ्यो र सँगसँगै म जुन फिल्डमा छु नि, मेरो कलाकारिता क्षेत्रलाई पनि चाहिँ तिमी कन्टिन्यू गर, टु बी कन्टिन्यू, गो अहेड, तिमी अगाडि जानुपर्छ, तिमी गर्न सक्छौ भन्ने खालको चाहिँ साथी भयो भने अझ जीवन चलाउन सहज हुन्छ। होइन यस्तो छ कि शर्मिलाजी, अब यो कलाकारिता क्षेत्रलाई कन्टिन्यू गर्ने भने त आफ्नो ठाउँमा छ, तर यस्तो छ कि अब विश्वास गर्न गाह्रो छ कि दुनियाँ, यहाँ छोरीले बाउलाई भन्छे 32 पुतलीमा ऊ हुन्छ, म बानेश्वरमा छु ड्याडी भन्छे, झुक्याए झुक्याए न मोबाइलमा होइन, विराटनगरमा हुन्छ म बानेश्वरमा छु भनेर भन्छे होइन, झुक्याए नि होइन। अब श्रीमानले श्रीमतीलाई कसरी विश्वास गर्ने, ऊ रेकर्डिङ स्टुडियोमै छे भनेर कसरी विश्वास गर्ने, ऊ म्युजिक फिल्डमै छे भनेर कसरी विश्वास गर्ने, अहिले त मोबाइलले गर्दाखेरि त बर्बाद छ त। यस्तो छ, यो संसार यो विश्व चाहिँ विश्वासमा अडेको हो नि त। यदि विश्वास विश्वासमा अडेको भए तपाईँले अहिलेसम्म एउटा केटालाई विश्वास गर्न सक्नु भएन। मैले त्यो कुरा म भनिनँ कि, मैले विश्वास गर्न त उहाँले पनि त कमिटमेन्ट गर्नु पऱ्यो नि। यदि म के गर्नु पऱ्यो कमिटमेन्ट, तिमीले जे भन्छौ शर्मिला म त्यही मान्न तयार छु, त्यो हुँदैन, त्यस्तो हुँदैन नै, त्यस्तो हुँदैन। तिमी बेलुका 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 रक्सी खाएर घर आए नि केही छैन हो, त्यो भन्न पर्ने होइन कि। तिम्रो कलाकार तिम्रो कपडा पनि धोइदिन्छु, त्यो पनि भन्न परेन, तिमीलाई भात पकाएर नै खुवाउँछु, त्यो भन्न परेन, तिम्रो लुगा नि धोइदिन्छु। व्यवहारिक कुराहरू त छँदैछ होइन, व्यवहारिक कुराहरू, काम कर्तव्य अधिकारका कुराहरू त छँदैछन्। अब के गर्नु पर्यो पुरुषले, म बच्चा नि मै जन्माइन्छु भन्नु पर्यो? होइन परेन, तपाईँहरूले सक्नुहुन्न नि, त्यो तपाईँहरूले सक्नुहुन्न होइन। तर कलाकारितालाई चाहिँ सम्मान गर्ने चाहियो, कलाकारितालाई बुझ्ने, कलाकारिताको मर्म बुझ्ने। जस्तो कलाकारिताबाट एकैछिन घरमा ढिला जाँदाखेरि पनि भोलि चाहिँ गोदाई खानुपर्ने होइन, काम हुने गरेर एउटा गोदाई खानुपर्ने, त्यो कलाकारितालाई सबभन्दा बढी सम्मान गर्ने भनेको पुरुष जातले हो है। कसरी भन्नु ल, भन्नु त, स्टेजमा चाहे भैँसी नाचोस् न, चाहे जोसुकै उभ्रियोस्, तलबाट ताली बजाउने त पुरुषहरू हुन्छन् धेरै, महिलाहरूले पनि बजाउनुहुन्छ, हजुर पक्का पनि यी कुराहरू आफ्नो ठाउँमा छन्। अब तपाईँ, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, तपाईँसँग जति कुरा गरे पनि कुरा गरिराखौँ जस्तो लाग्छ होइन, अब तै पनि मलाई त्यस्तै भइरहेछ, मलाई पनि त्यस्तै भइरहेछ होइन, अब तपाईँलाई पनि त्यस्तै भइरहेछ। छोटो मिठो रूपमा भनिदिनुहोस् न, तपाईँ यति धेरै गीत गाउनु भएको, अनुभव गर्नुभएको, मिठो आवाजको धनी होइन, मैले भन्दा राम्रो बोल्नुहुन्छ तपाईँले होइन, यहाँ त तपाईँले पो कार्यक्रम चलाउनु पर्ने जस्तो भइसक्यो। लभ भने के रहेछ? लभ भनेको यो चाहिँ जीवन चलाउने, जीवन जिउने आधार हो। जसको मलाई कसैले माया गर्नुहुन्छ, म कसैलाई माया गर्छु भने ओहो उहाँलाई म माया गर्छु, म भएन भने के होला होइन। मेरो चाहिँ भाइलाई माया गर्छु, बुवालाई माया गर्छु, आमालाई माया गर्छु, दिदीबहिनीलाई माया गर्छु, मेरो आफन्त छन्, मैले नराम्रो बाटोमा लाग्यो भने के होला भन्ने, जीवन चलाउने कुरा हो लभ भनेको। लभ भनेको अहिले तपाईँको जीवन चलाउने कुरा भेटा होइन, जीवन अब चलिरहेछ। लभ भनेको कस्तो भने नि, लभ भनेको चाहिँ एउटा जीवन साथीले साथीलाई मात्र गर्ने लभलाई लभ भनिँदैन नि, आमा बुवालाई गर्न सकिन्छ, साथीभाइलाई गर्न सकिन्छ। मलाई थाहा नै थिएन, पहिलोचोटि सुन्दैछु, कस्तो आनन्द लाग्यो है। यो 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 तपाईँको सही लाग्यो। बिहे भनेको चाहिँ के रहेछ? बिहे भनेको चाहिँ यो सृष्टि चलाउनुको लागि, ए लभ भनेको जीवन चलाउने, बिहे भनेको सृष्टि चलाउने, गर्नै पर्ने। तिज भनेको चाहिँ के चलाउने? यो तिज पनि जात्रा चलाउने, यो तिज चाहिँ संस्कार संस्कृतिलाई बचाइराख्नुको लागि, बचाइराख्नुको लागि बचाउनु पर्यो। एक महिना अगाडिदेखि उफ्रेर भए पनि बचाउनु पर्यो, त्यसरी हुँदैन। तिज सम्बन्धी थुप्रै गीतहरू छन्, जस्तो झन्माथि सार्छु झन् तल सर्छ हाई मेरो फरिया,
होइन सुन्नु भएन नि तपाईँले सुनेछु किन माथि सार्नु पऱ्यो क्या त्यो फरिया भुइँमा लत्रेर हिलो हुन्छ भनेर हिलो लाग्छ सही जवाब छ तपाईँसँग सही जवाब छ होइन भुइँमा लत्रिन लागेपछि माथि सार्नु पऱ्यो नि होइन किनभने फोहोर लाग्छ नि त महँगो साडी एकदम हामी फुलचोकी मिडियाको मस्ती टक टाइमको अन्तिम चरणमा छौँ अन्तिम चरणमा अब यतिखेर तपाईँको एउटा गीत सुन्छौँ र बिदा भाग्छौँ एउटा गीत सुन्नुहुन्छ हुन्छ म एउटा गीत सुनाउँछु यो गीत चाहिँ भाका बनाउनु भएको छ चर्चित आदरणीय दाजु हुनुहुन्छ जसले मलाई नेपाली लोकगीत सङ्गीत क्षेत्रमा ल्याउनु भयो राजु तामाङ दाजु उहाँले लय शब्द सृजना गर्नुभएको छ आवाज चाहिँ चर्चित गायक सङ्गीतकार एरेन्जर जसले आधुनिक गाउनुहुन्छ तर यो चाहिँ दोहोरी गाउनु भएको छ दिनेश लामाजीको छ सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिँदै जुन यो मायाको चिनो यो गीत चाहिँ म गाउन चाहन्छु यतिखेर सधैँभरि मायाकै तिर्सना हेर्न हुन्छ सम्झना बिर्सना यो मायाको चिनो सङ्गालेर आफै राख्नु बिर्सेर कसैलाई नदिनु सङ्गालेर आफै राख्नु बिर्सेर कसैलाई नदिनु हजुर सङ्गालेर आफै राख्नु बिर्सिएर कसैलाई नदिने यो गीत गाउँदा गाउँदै तपाईँले थपडी पनि बजाउनु भयो अरू के बजाउन आउँछ त्यस्तै झोक्चाले भने मान्छे बजाइदिन्छु म कहाँ बजाउनुहुन्छ मान्छे बजाउनु पऱ्यो नि त्यति मात्रै गाला मात्रै हो त ढुङ्गाले टाउका नि बजाइन्छ भेटिएन भने त्यस्तो गऱ्यो भने त ज्यान केसमा जेल जानुपर्छ ढुङ्गाले लाग्दैन गइँदैन होइन फेरि पाटै जानु नि भेट्छैन नि त जोस माया लाग्छ मान्छेको तपाईँलाई मलाई धेरै माया लाग्छ एकदम यतिसम्म कि म कुनै वृद्धहरू बाहिर चाहिँ रोडमा कसैले भारी बोकिरहेको मागिरहेको देखेँ भने कस्तो फिल हुन्छ भने म त तेस्रो बुद्ध बन्छु कि क्या हो होइन दोस्रो बुद्ध त रामबहादुर बन्छन् भनेर आयो होइन अनि तेस्रो बुद्ध बन्छु कि क्या हो भने जस्तो फिल हुने क्या कस्तो पीडा लाग्ने कि यस्तो नभइदियो भने यिनीहरू कस्तो निधार खुम्चाएर फिल हुने र पीडा हुने चाहिँ हो तपाईँलाई तर गोजीतिर हात चाहिँ जाएन ब्यागतिर हात चाहिँ जाएन तपाईँको जान्छ कतिपय ठाउँ गरिरहनु भएको छ है गरिरहनु भएको छ पक्का पनि यतिखेर अब हामी छुट्ने बेला भइसकेको छ मैले केही सोध्न छुटाएँ अथवा तपाईँलाई एकदम भन्न मन लागेको एकदम नाम लिन मन लागेको सम्झिन मन लागेको केही छन् धेरै छ नेपाली लोकगीत सङ्गीतमा मलाई यहाँसम्म आउनको लागि साथ सहयोग दिनुहुने मेरो चर्चित आदरणीय गायक सङ्कलक दाजु हुनुहुन्छ राजु तामाङ जसले चाहिँ मलाई म आधुनिक गीत सिकेर हिँडेको मान्छे मलाई लोकदोहोरी गायिका भन्ने एउटा नाम चाहिँ अहिले पहिचान बनाउनको लागि बाटो चाहिँ खनाइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरुवातमा मलाई पारिवारिक एकदम अप्ठ्यारो थियो मेरो बुवाले पनि मलाई गीत गाउन नजानको लागि भन्नुहुन्थ्यो पछि कुरा बुझ्नुभयो धेरै अहिले एकदमै साथ सपोर्ट छ मेरो बुवा आमा भाइ बहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र मेरो अत्यन्त दुःखका सुखका क्षणहरूमा पनि अत्यन्त साथ दिनुहुने गायक सङ्गीतकार एरेन्जर दिनेश लामाजीलाई पनि धन्यवाद दिन चाहन्छु मेरो दादा भाउजू हुनुहुन्छ कल्पना थापा मगर हुनुहुन्छ भाउजू दाई दीपक दाई हुनुहुन्छ लगायत धेरै हुनुहुन्छ मलाई यो फिल्डमा ल्याउनलाई अत्यन्त सहयोग गर्नेहरू म कसैलाई भुलेको छैन मैले सबैको नाम लिन सकिनँ होला यसको लागि म क्षमा चाहन्छु सबैलाई मैले चाहिँ स्पेसली थ्याङ्क्स भनेको छु धेरै धेरै धन्यवाद तपाईँहरूको माया ममता सल्लाह सुझाव प्रतिक्रियाले म यहाँसम्म पुगेको छु र कार्यक्रमको निकै अन्त्यमा आइसकेको छु भनेर भनिसक्नु भएको छ तपाईँले सबैलाई धन्यवाद दिनुभयो खुसी लाग्यो होइन त्यो पहिला मेरो फोटो हेरेर हामीलाई के धन्यवाद चाहियो र होइन फोटो पहिला हेरेर तिमी अहिले हेरे होइन अन्त्यमा तिमी गालामा यताबाट डिम्पल रहेछ होइन यो पछि खाल्टो पार्छन् रे के केटी मान्छेहरूले होइन यस्तै हो कि पारेको हो यो जन्मजातै थियो के अरे क्यामेराले यसो जुम गरेर उहाँको डिम्पल पुरा जन्मजातको डिम्पल हो कि के हो हेर्नु हेर्नको लागि पनि अनुरोध गर्छु म होइन कतिले चाहिँ पछि मासु निकाल्छन् रे के गालाको खै त्यसो भन्छ नि यसको यो यसको त्यसको भने यो डिम्पलको अर्थ चाहिँ के रहेछ क्या खास थाहै छैन मेरो त जन्मजात थियो यसको मलाई महत्त्वै थाहा छैन एकचोटि हाँस्नु त क्यामेरा यसो जुम गरौँ त कति हाँस्थ्यौँ भन्नु त कति डिग्रीमा क्या उहाँले त हाँस्दा पनि डिग्री लगाएर हाँस्नु पर्ने रहेछ होइन सोच विचार गरेर हाँस्नु पऱ्यो नि त सर्मिला किन यसरी हाँसी भन्ला नि भोलि त्यही भनेर यो मिडियामा आउने कुरा त एकदम सोच्नुपर्छ रातभरि सोच्नुपर्छ यदि पुगेन भने बिहानभरि सोच्नुपर्छ अझ पुगेन भनेदेखि दिनभरि सोच्नुपर्छ होइन अब सोच्दा सोच्दै कार्यक्रमको समय सकिसकेको छ तपाईँ आउनुभयो यति मिठो हाँस्नुभयो यति मिठो गीत गाउनुभयो यति मिठो कुरा गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद एकदम
अहिले सफल गायिका हुनुहुन्छ, एकदम पनि एकदम सुपर सुपर डुपर सफल गायिका सफल गायिका भन्नुहोस्, अझै राम्रो होस्, देश विदेशमा अन्तर्राष्ट्रिय स्तरको चर्चित कलाकार भन्नुहोस्। शर्मिला श्रेष्ठ काभ्रेको सान पनि हुनुहुन्छ, म पनि काभ्रेकै भएर भने होइन, तपाईँलाई फोटो पठाएको त्यति हो त, म पनि काभ्रेको, तपाईँ काभ्रेको अहिले तपाईँ माथि पठाएर भने भन्दै यो कार्यक्रममा तपाईँको यो सहभागिताको लागि विशेष आभार व्यक्त गर्छु र यहाँलाई धेरै धेरै धन्यवाद छु। यो फुलचोकी मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम मस्ती टक टाइमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मस्ती टक टाइम मैले धेरै हेर्थेँ युट्युबमा होइन, र सँगसँगै तपाईँ राजकुमार कुँवरजीलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु र यहाँसम्म निम्ता गर्नुभयो। हाम्रो निर्देशक हुनुहुन्छ, कलाकार हुनुहुन्छ प्रदीप सिंह थापाज्यूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु र तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरूलाई जहाँ जस्तो अवस्थामा हेरिरहनु भएको छ, नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, नेपालको दुन टार खोज लेक बेसी जहाँ हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि नेपाली लोकगीत सङ्गीतलाई माया गरिदिनुहोस्। किनभने नेपाली लोकगीत सङ्गीत भनेको सम्पूर्ण गीत सङ्गीतकी जननी हुन्, नेपाली लोकगीत सङ्गीतले हाम्रो नेपाली समाजको यथार्थ चित्रण गरेको हुन्छ। त्यसैले म भन्न चाहन्छु जहाँ जस्तो अवस्थामा भए पनि नेपाली लोकगीत सङ्गीतलाई माया गरिदिनुहोस्। जय गीत जय सङ्गीत भन्दै भन्दै शर्मिला श्रेष्ठलाई सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला र मस्ती टक टाइमलाई पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने फुलचोकी मिडियालाई तुरन्त सब्सक्राइब गर्नुहोला भन्दै भन्दै लाइक कमेन्ट सेयरको अपेक्षा राख्दै शर्मिला बिदा हुन्छु। हस् त नमस्कार, जय गीत जय सङ्गीत। हस् नमस्कार नमस्कार। हजुर आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई आजको यो मस्ती टक टाइम कस्तो लाग्यो? शर्मिला श्रेष्ठको निकै नै सुमधुर आवाजको गीतहरू प्रस्तुत गऱ्यौँ, उहाँको डिम्पल पनि प्रस्तुत गऱ्यौँ, उहाँको जीवनका कुराहरू पनि प्रस्तुत गऱ्यौँ, थुप्रै केटाहरूको फोटो हेर्दै छान्दै हेर्दै छान्दै हेर्दै छान्दै आजसम्म आइपुग्नु भएको छ। तिजको गीत पनि आउँदैछ, तपाईँले पक्का पनि शर्मिला श्रेष्ठका गीतहरू सङ्गीतहरू युट्युबमा हेर्न सक्नुहुनेछ। तपाईँ कहाँ हुनुहुन्छ? साउदी, दुबई, कतार, मलेसिया, जापान, जर्मन, अमेरिका, रसिया, भारत, चीन, पाकिस्तान, अस्ट्रेलिया, सिङ्गापुर, हङकङ, मकाउ, ओमान, थाइल्यान्ड, आइल्यान्ड, जुनसुकै ठाउँमा भए पनि हामी तपाईँसँगै छौँ। पक्का पनि हामीलाई माया गरिरहनु भएको छ। जहाँ जे गर्दै हुनुहुन्छ खुसी रहनुहोस्, हाँसिरहनुहोस्, मस्ती गर्दै रहनुहोस्। अर्कोचोटि हाम्रो भेट हुने नै छ। फुलचोकी मिडियालाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। सब्सक्राइब गरिसकेपछि नजिक रहेको घन्टी पनि ट्याङ्ग थिचिदिनुहोला भन्दै अर्कोचोटि भेट्ने बाचासहित म बिदा हुन्छु। नमस्कार।